रहेको छ यही पुग्छ यो त ल बस्ने यतिकै हो गर्न यसरी उभेर बसिरहेको चले हेर्नुहोस् यस्तो यी ओ माय गॉड दिस इज अ इपिक यार यता आउने त होइन यो हल्का आउँछ त हल्का धेरै आउँदैन अलिकति धुलो साइडमा बस्नु है त कम अन ल हेर्नुहोस् यसरी उभेर खसिरहेको छ एकदम ठुलो यसो हामी त लकी रहेछौँ यार यही आयो हामी आइपुग्यो यहीँ आइपुग्यो ठ्याक्कै ल छेउमा भयो ग्लेसियर यो ग्लेसियर हेर्नुहोस् कस्तो खतरा छ यो हेर्नुहोस् लिएर यहीँ आइपुग्नु भयो चिसो हावा आइरहेको छ ओ एकदमै रमाइलो इट्स अ ग्लेसियर ल मेरो लकी इट्स अ ग्लेसियर Oh my god, what is this here? Oh my god! All of glacier! Oh my god! This one! Glacier! बल्ल इज वर्थ कमिङ के बल्ल वर्थ कमिङ भयो है हामीलाई चाहिँ यहाँ आएको जस्तो भयो बल्ल ल ल सी दिस गाइज आर एन्जॉयिङ बल्ल बल्ल ओ माय गॉड ए ओ माय गॉड हामीले कपुचेमा हैन फर्स्ट सबैभन्दा राम्रो इपिक हैन हिम पहिरो देखियो हैन सायद हामी एकदम लकी भएर होला हैन एकदमै लकी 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 आएको के हुन्थ्यो Yes, is worth coming. Hey, is worth coming. Yeah. Oh.